still here and you're watching Nepali TV Sansar. For Nepali TV Sansar, I'm going to be with you. So, Rajin is a handy gadget info episode. They are actually the Molar to the number of the song. Jam is a handy gadget information to the number of the song. And it's like unboxing the song, review the song, Linu person for the name, a Gotiko, what answer. Sampurna jankari, this episode of the song is a Skaragi on the Sumer Live, like subscribe on his share goals like. सुरु आजको क्याज इन्फर्मेसन राजनी चाहिँ हामी रेडियो केटा टिपको भर्खरै लन्च भएको छ अरे त्यसपछि हामी स्पेक्स रिभ्यू गर्छौँ आज कस्तो छ कस्तो स्पेक्सहरू पाउनुहुन्छ कस्तो फिचर्सहरू पाउनुहुन्छ होइन र यो कतिको वर्थ छ र नेपाली प्राइसिङ के आउँछ र कतिको हजुरले लिनुपर्छ पर्दैन भन्ने कुराहरू हामी आज गर्नेछौँ सो सुरु गरौँ आजको रेडियो केटा टिपको रिभ्यू यो चाहिँ 24 मार्चमा लन्च भएको थियो है र एकदमै राम्रो प्राइसिङमा लन्च भएको छ है सो नेपालमा अब कस्तो आउँछ भन्ने कुराहरू पनि छ म फेरि भनिदिन्छु है र निरन्तर दिनेछु र हामी अब चाहिँ स्पेक्सतिर जाउँ के छ होइन कस्तो कस्तो फिचर्सहरू यसमा पाउनुहुन्छ हजुरले तपाईँ जानकारी दिउँ है त सो म जुनै पनि भिडियोमा जुनै पनि रिभ्यूमा होइन जुनै पनि अनबक्सिङमा सुरु कुरा गर्छु डिस्प्लेको किन भन्दाखेरि हामीले मोबाइल हातमा लिँदाखेरि होइन डिस्प्ले चाहिँ हाम्रो कामहरू जान्छ होइन त्यस पछाडि चाहिँ ऱ्यामको प्रभावजन आउँछ है प्रोसेसर है प्रोसेसरको प्रभावितिर जान्छ है हाम्रो ध्यान है सो हाम्रो पहिलो अटेन्सन चाहिँ के हुन्छ भन्दाखेरि बक्सबाट निकाल्नुहुन्छ मोबाइल हेर्दाखेरि कस्तो छ कत्रो छ होइन र डिस्प्ले हजुरले खोल्दाखेरि कस्तो हजुरले देख्नुहुन्छ त्यो छ है र यसमा चाहिँ 6.67 इन्चको डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ 87.2% स्क्रिन टु बडी रेसियो है सो हामी स्क्रिन टु बडी रेसियो भन्छौँ होइन तर स्क्रिन टु बडी रेसियो भनेको के हो त्यो बारेमा जानकारी दिन्छु है स्क्रिन टु बडी रेसियो भनेको के हो भन्दाखेरि स्क्रिन कतिको चाहिँ छ है 100% हुन्छ पुरै होइन पुरै भनेको बेजो हुन्छ नि साइडमा र माथिको नज हुन्छ है त्यो एकदमै कस्तो हुन्छ भन्दाखेरि 100% हुँदाखेरि इन्चले हुनुपर्ने हुन्छ र साइडमा पनि पुरै डिस्प्ले चाहिँ देखिनुपर्ने हुन्छ है बेजो नहुने खालको है फ्युचरमा आउला 100% भएको पनि है तर अहिले चाहिँ आएको छैन है अहिले बजारमा चाहिँ आएको छैन है तर सोकेस भइसकेको छ है हजुरले थाहा पाइसक्नु भएको छ कुन फोन हो भनेर है त सो यसमा चाहिँ 1024:24 यसमा पिक्सल छ है र यो चाहिँ 20:9 रेसियोमा आधारित हुन्छ होइन र यसको पिपिआई डेन्सिटी कुरा गर्नुपर्दा 395 छ र प्रोटेक्सनतिर जाने भने यसमा चाहिँ हजुरले K+5 प्रोटेक्सन पाउनुहुन्छ र यसमा सुपर एमुलेट भएकाले चाहिँ हजुरले कलरहरू पछि देख्नुहुन्छ होइन र भिडियो भ्युइङ एक्सपिरियन्स एकदमै राम्रो हुन्छ है र यसमा हजुरले 16 मिलियन कलर्स हजुरले प्रोटेक्सन पाउनुहुन्छ है जसले गर्दाखेरि चाहिँ यसको जुन डिस्प्लेमा होइन 16 मिलियन कलर्सहरू चाहिँ मजाले हजुरले आइडेन्टिफिकेसन गरेर चाहिँ यो कलर यो हो भन्ने कुराहरू हुन्छ होइन सेचुरेसन पनि धेरै हुँदैन र पन्ची पनि चाहिँ एकदमै राम्रो आउँछ एकदम अहिले भन्नु जस्तै होइन पहिला जुन हाम्रो आँखा जान्छ डिस्प्लेमा त्यसपछि हामी प्लेटफर्मतिर जान्छौँ प्लेटफर्म ओएसको बारेमा जान्छौँ चिपसेट जान्छौँ जिपियु जान्छौँ सिपियु जान्छौँ है तर धेरैजना मान्छेहरूले जिपियुसँग त्यति ध्यान दिनुहुन्न होइन र म चाहिँ सम्पूर्ण कुराहरू हजुरलाई भन्छु जिपियु के हो त्यो बारे पनि भन्छु हजुरलाई त ओएसतिर जाउँ ओएसमा हजुरले MIUI 11 पाउनुहुन्छ जुन चाहिँ एन्ड्रोइडमा आधारित छ र त्यो सुरु गर्नुपर्दा यसमा चाहिँ हजुरले Snapdragon 8 है जुन चाहिँ 7 MMmा बेस्ट छ है र जुन चाहिँ ब्याट्री इफिसियन्ट छ ओके एनएम भन्ने के हो भन्दाखेरि जुन चाहिँ ब्याट्री इफिसियन्ट हुन्छ भन्ने कुराहरू हुन्छ यसमा हजुरले अक्टाको बेसी पाउनुहुन्छ र अब जिपियुको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हजुरको Adreno 650 भएको छ होइन अब जिपियु भनेको कस्तो हो भन्दाखेरि यो प्रोसेसिङ युनिट हो है यो भनेको के हो भन्दाखेरि हजुरको जस्तो हामीले कम्प्युटरमा ग्राफिक्स कार्ड भन्छौँ यो भन्छौँ हामी होइन फोनमा चाहिँ Adreno भन्ने हुन्छ माली भन्ने हुन्छ है सो यसरी चाहिँ हामीले जिपियुलाई आइडेन्टिफिकेसन गरेर कुन जिपियु कतिको राम्रो छ कतिको हजुरले चाहिँ ग्राफिकल इन्टरफेस दिन सक्छ हजुरलाई भन्ने कुराहरू हुन्छ
होइन राम्रो अर्कोतिर जाउँ है, अर्को चाहिँ हामी जान्छौँ मेमोरीतिर है। अब ओएसमा चल्नुको लागि के चाहिन्छ भन्दाखेरि मेमोरी चाहिन्छ। मेमोरीमा चाहिँ हामीले कार्ड्सबाट यसमा हाल्न सक्नुहुन्छ है, र इन्टरनल कुरा गर्नुपर्दा हजुर यसमा चाहिँ 28 GB रोम र 6 GB ऱ्याम र 256 GB रोम र 8 GB ऱ्याम है, यसरी हेर्नु पाउनुहुन्छ, र 128 GB रोम र 8 GB ऱ्याम है। त यसमा चाहिँ हजुरले अब युपिएस 3.0 पाउनुहुन्छ होइन, र युपिएस 3.1 पनि पाउनुहुन्छ। अब चाहिँ हामी जान्छौँ क्यामरातिर है, मेन क्यामरा कतिको छ भन्ने कुराहरू छ है। सो म हजुरलाई सम्पूर्ण रिभ्यूहरू दिँदैछु है, यो चाहिँ मैले स्पेक्सलाई रिकल गरिरहेको छु त छिटो भन्न चाहन्छु है, धेरै कुराहरू म लास्टतिर सम्पूर्ण कन्फ्युसन्स है रिभ्यू पढ्दै पढाउनु भन्ने कुराहरू गर्छु है। सो 64 MP क्यामरा छ है, जुन चाहिँ 26 mmको रहेको छ है, र 5 MP छ रे फोटो, पछि 30 MP अल्ट्रा वाइड रहेको छ, र 2 MP डेप्थ सेन्सर रहेको छ। र यसमा चाहिँ हजुरले 4K सुट गर्न सक्नुहुन्छ मजाले है, 60 FPSमा चाहिँ हजुरले गर्न सक्नुहुन्छ। र सेल्फी कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ हजुरको टप अप 20 MP चाहिँ रहेको छ है, जुन चाहिँ एचडिआरको सपोर्ट गर्दा, जुन चाहिँ 1080 pixel 30 FPSमा चाहिँ हजुरले सुट गर्न सक्नुहुन्छ। जो हामीले ब्लुटुथ 5.1 पाउनुहुन्छ, त्यसमा चाहिँ लाउड स्पिकर राम्रो क्वालिटी पनि छ, 3.5 mm च्याक पनि पाउनुहुन्छ, जुन चाहिँ 24 bitको रहेको छ। सेन्सरतिर जाउँ, सेन्सरमा हजुरले फिङ्गर प्रिन्ट सेन्सर पाउनुहुन्छ, जुन चाहिँ अल्ट्रासाउन्ड रहेको छ अप्टिकल है, र एक्सेलोमिटर छ, यसको प्रोजेक्टिभिटी कम्पास ब्यारोमिटर सम्बन्धी कुराहरू छ। हजुरले यसमा चाहिँ HTML5 चाहिँ ब्राउजिङ गर्न सक्नुहुन्छ है। यसको ब्याट्री कुरा गर्दा, यसमा चाहिँ नन लिभल ब्याट्री रहेको छ, 4700 mAh ब्याट्री छ है, जुन चाहिँ 33 W को चाहिँ हजुरले यसमा फास्ट चार्जिङ पाउनुहुन्छ है, र जुन चाहिँ 63 मिनट्समा चाहिँ फुल चार्ज पर्छ। अब हामी अब रिभ्यू चाहिँतिर जाउँ है त। सो हामीले स्पेक्सहरू रिकल गरिसकेका छौँ, र अब चाहिँ हामी रिभ्यूतिर जान्छौँ, र केही कुराहरू यसमा कमी कम्पिटिसन सम्बन्ध कुराहरू हेर्छौँ त। सो डिस्प्लेमा हजुर सुपर एमआई पाउनुहुन्छ, विच इज बेस्ट है, 16 mm कलर 16 mm है, जुन पनि राम्रो एकदमै राम्रो छ है, र साइजहरूले 6.6 mm पाउनुहुन्छ है। अब नर्मलमा कुरा गर्नुपर्दा ठुलै छ है, जुन ठुलो हात चाहिन्छ है, तर अब भिडियो भिन्ने एक्सपिरियन्सले चाहिँ हेर्नुहुन्छ भने चाहिँ राम्रो हो है, यत्रो डिस्प्ले र यो प्राइसिङमा चाहिँ पाउँदैन है, र एकदमै राम्रो छ है त। र यसमा चाहिँ हजुरले 4K सुटिङ गर्न सक्नुहुन्छ है, विच इज बेस्ट है। हजुरले अब 4Kको लागि क्यामेरा बोकेर जानु परेन, मोबाइलले चाहिँ पर्पमा खिच्छ, जुन चाहिँ 64 MP छ। सो 64 MP राम्रो भिडियो आउँछ है, एज यु नो है, र स्प्राइस पनि राम्रो छ है, किनभने यसमा OIS चाहिँ युज गरिएको छ है, जुन चाहिँ रहेको छ अप्टिकल इमेज स्टेबिलाइजेसन, यो सफ्टवेयर बेस होइन अप्टिकल हो है। सो अप्टिकलले चाहिँ राम्रो काम गर्छ सफ्टवेयरभन्दा है, सफ्टवेयरले चाहिँ कस्तो हुन्छ भने हार्डवेयर नभए पनि सफ्टवेयरबाट चाहिँ स्प्लाइसिङ गर्दाखेरि त्यति राम्रो रिजल्ट आउँदैन, तर अप्टिकल भइसकेपछि चाहिँ राम्रो हजुरले कुनै पनि सेटिङ टाइपको चाहिँ त्यति देख्नुहुन्न है त। अफकोर्स अब प्याट्रोनमा अब एमआई भएकोहरूलाई मनपर्छ पर्छ है त, अब एड्सको कुराहरू छ, एडसेसमा आउँछ है, त अलिक कम आउँछ है, त्यही हो। र एन्ड्रोइडको फिचर्सहरूसँग पाउनुहुन्छ, A65 जुन चाहिँ 7 mm पेज प्रोसेसर छ, राम्रो प्रोसेसर हो, ब्याट्री फिसिङ हुन्छ मैले भनिहालेँ है त। र एड्रेनो 650 जति रहेको छ, जुन पनि राम्रो हो, हजुरले ग्राफिकल इन्टरफेस राम्रो पाउनुहुन्छ है त। र अब अरू अन्य कुराहरू गर्दाखेरि चाहिँ क्यामेरातिर जाउँ है, क्यामेरामा चाहिँ अलिकति म हजुर राख्नेछु है त। सो क्यामेरामा हजुरले 64 MP वाइड पाउनुहुन्छ है, जुन चाहिँ 1.7 रहेको छ, जुन चाहिँ राम्रो हो है, विशेष गरी 2 aperture रहेको हुन्छ, 2.0 aperture 1.8 aperture होइन, यसमा चाहिँ 1.72 रहेको छ, जुन चाहिँ हजुरले न्यू लाइटमा राम्रो पिक्चरहरू खिच्न सक्नुहुन्छ, त्यसमा चाहिँ हजुरले टेन्सन लिनु पर्दैन है, कुनै प्रे लाइट लिँदै चाहिँ जानु पर्दैन है त। सो 5 MP चाहिँ 15 mmको रहेको छ, यो चाहिँ 15 mmको रहेको छ है, र विच वुड है, यसमा चाहिँ हजुरले टेलिफोटो माइक्रो एफ चाहिँ हजुरले खिच्न सक्नुहुन्छ।
थर्टिन मेगा पिक्सलको अल्ट्रा वाइड छ र टू मेगा पिक्सलको डेप्थ छ. सो डेप्थले गर्दाखेरि राम्रो ग्लरिङ आउँछ है, र अल्ट्रा वाइडले गर्दाखेरि चाहिँ अल्ट्रा वाइड चाहिँ खिच्न सक्नुहुन्छ. सो 64 मेगा पिक्सलले वाइड भइसकेपछि है 13 मेगा पिक्सल अल्ट्रा वाइड भनेपछि सो कति चाहिँ वाइड हुन्छ होला है त सोच्नु होला है त. तर फ्रन्ट क्यामेरातिर जाउँ, फ्रन्ट क्यामेराको राम्रो लाग्यो है, तर डिसपोइन्टेड पनि भएँ म है. किन भन्दाखेरि चाहिँ यसमा 3.4 रहेको छ है, सो एकदमै धेरै लाग्यो मलाई यो चाहिँ. म रङ हो पनि थाहा छैन है, तर मेरो विचारमा यो 3.4 हो भने चाहिँ अलि गाह्रै छ है. म अब रिभ्यूमा जाँदैछु. सो गर्दैछु है त. सो एचडिआरको पनि सपोर्ट छ, राम्रै हो होइन. र हजुर भनिदिइहालौँ, 8 मेगा पिक्सलभन्दा बढी आयो भने चाहिँ हजुरले 1080मा चाहिँ खेल्न सक्नुहुन्छ है. यसमा चाहिँ 60 एफपिएस भएको भए हुन्थ्यो होइन. 20 मेगा पिक्सलमा 60 एफपिएस सपोर्ट हुन्छ है. सो त्यसमा अलिकति गडबड भयो जस्तो लाग्यो है. सो 60 एफपिएस भएको राम्रो हुन्थ्यो. अरू कुरा गर्नु पर्दाखेरि राम्रै छ है, अरू स्पेक्स त्यति नराम्रो छैन. सेन्सरको कुरा गर्नुपर्दा फिङ्गरप्रिन्ट सेन्सर हजुरले राम्रै पाउनुहुन्छ यसमा है, अन डिस्प्ले छ. सो हजुरले एस्टिमेटर जाइरो पाइहाल्नुहुन्छ यसको है, प्रोजेक्टिभिटी कम्पास प्यारामिटर सबै कुरा हजुरले पाउनुहुन्छ है. र ब्याट्री पनि हजुरले राम्रै पाउनुहुन्छ, 33 वाटको छ है. सो 32 वाटले हजुरलाई मजाले पुग्छ मेरो विचारमा. र 4700 mAh ब्याट्री छ भनेपछि राम्रै हुन्छ है. हजुरलाई दिनभरि चाहिँ मजाले टिक्छ, र फेरि चार्ज गर्नु पऱ्यो भने पनि बिचमा टिकेन भने पनि धेरै फिल्महरू हेर्नुहुन्छ होइन, अब पब्जीहरू खेल्नुहुन्छ धेरै गर्नुहुन्छ भने चाहिँ हाई गेमिङ गर्नुहुन्छ भने दुई तिन घन्टा 5-6 घन्टा 10 घन्टा कति घन्टा खेल्नुहुन्छ भने चाहिँ हजुर 33 वाटले मजाले 63 मिनटमा होइन, ठुलो ब्याट्री छ नि त होइन, त्यही भएर चाहिँ 63 मिनटमा चाहिँ हजुरले 100% गर्न सक्नुहुन्छ. विज ग्रेट होइन, नर्मल अब जस्तो 33 वाट नभएर होइन 15 वाट 18 वाट भएको भए चाहिँ हजुरले 1.5 घन्टा जति पर्खिनुपर्ने हुन्छ. सो विज बेस्ट है. र यदि नेपालमा कति प्राइसमा आउन सक्छ भन्ने कुरा छ है. सो युरोपको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ हजुरले 390 युरोजको पाउनुहुन्छ है. सो मेरो विचारमा यसको प्राइसिङ चाहिँ हजुरले नेपालमा होइन कति प्राइसिङमा आउनु सक्छ भन्ने कुराहरू चाहिँ हजुरले सोध्नुहुन्छ है त. सो हजुरलाई थाहा छ नेपालमा कस्तो छ प्राइसिङ है, त्यति राम्रो प्राइसिङ चाहिँ हजुरले पाउनुहुन्न होइन. सो हजुरले थाहा छ एमआई नेपालले कतिको डिफ्रेन्स प्राइसमा ल्याउँछ है, धेरै नै डिफ्रेन्स ल्याउँछ. सो मेरो विचारमा होइन अब धेरै नै ल्यायो भने त अब कति ल्याउँछ भन्ने कुराहरू छ है. तर एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा प्राइसिङ कुरा गर्नुपर्दाखेरि 51-52 को बिचमा चाहिँ ल्याउनुपर्छ है नेपालमा. र बढी नै ल्यायो भने पनि 53-54 समथिङ को चाहिँ ल्याउँछ है, आइएम स्योर है. त्योभन्दा बढी चाहिँ भयो भने अलिक गाह्रै छ है. हजुरले अरू पनि धेरै अप्सन पाउनुहुन्छ है, अरू 10,000 रुपियाँ थप्नुहुन्छ, 5,000 थप्नुहुन्छ, बरु राम्रो किन्नुहुन्छ योभन्दा होइन. राम्रो त राम्रो छ, तर जुन प्राइसिङ भयो योभन्दा बढी 54,000 बढी चाहिँ भयो भने चाहिँ अलिक गाह्रै हुन्छ है. धेरै प्राइसिङहरू डिफ्रेन्स हुन्छ नि त होइन. 51 र आई थिङ्क 51 बिचमा चाहिँ आउनुपर्ने हो होइन. र पढेर आयो भने पनि 54 चाहिँ आउनुपर्ने हो, अथवा 55 आउनुपर्ने हो. त्योभन्दा बढी गयो भने चाहिँ नलिनु होला. आई एम रिक्वेस्टिङ है, त्योभन्दा बढी आयो भने चाहिँ नलिनु होला है. उता चाहिँ आज नेपाल नेपाली टुरिजमा लागेको छ भने सपोर्ट हुन्छ.